नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो नाम गीता खत्री, हालमा कुवेतमा छु र आज चाहिँ म डिएक्सनको प्रोडक्ट्स कोकोजी यहाँहरूको माझमा लिएर उपस्थिति भएकी छु। यो रहेको छ कोकोजी हैन। यो चाहिँ डब्बा हो हैन। यसभित्र चाहिँ सानो प्याकेट स्यासेस छ। हजुरले पनि यसलाई खोलेर मसँग दुईटा मात्रै छ अहिले र म चाहिँ हजुरलाई यसलाई फिटेर देखाउन गइरहेको छु। यो पनि भित्र यस्तो हुन्छ। रहेको छ कप। यो चक्लेट हो है, तर कोकोजी नि एउटा चक्लेट फलबाट चाहिँ यसलाई बनाइएको हुन्छ। नेचुरल प्रोडक्ट्स हो यो, बाहिरको पसलतिरको चक्लेट होइन फेरि हैन। डिएक्सनले चाहिँ एउटा फल हुन्छ यो कोकोजी भन्ने, त्यसबाट चाहिँ बनाइएको हुन्छ। अनि त्यस पछाडि यसमा चिनी पनि हुन्छ। यहीँ हामीले चिनी मिसाउनु पर्दैन, यस्तो कलरको हुन्छ हैन। हेर्नुहोस् पाउडरमा आउँछ। अब हजुरलाई गलेर देखाउँछु। यो रहेको छ तातो पानी। अब हजुरले हाफ कप अथवा 1 कप जति मनपर्छ त्यति बनाउन सक्नुहुन्छ हैन। यसरी हजुरले चिसो पानी चाहिँ नराख्नुहोस्, अनि तातै पानीमा फिटिन्छ। यो पकाउनु पनि हुँदैन, बस उमालेको पानी बस हाल्ने। कफी जसरी बनाउने त्यस्तरी नै बनाउने हो। यो चाहिँ फेरि हामी ठुलोले मात्रै खाने भन्ने होइन, झन् यो बच्चाहरूलाई कस्तो मनपर्ने हुन्छ चक्लेट है। अब चक्लेट मनपर्ने त एकदम मिठो लाग्न सक्छ। अनि त्यस पछाडि बच्चाहरूलाई चाहिँ खुब मनपर्छ यो, किनकि बच्चाहरूले बर्नभिटा अनि त्यो हर्लिक्स हैन, बुढाबुढी मान्छेहरूलाई पनि खुवाइन्छ नि हर्लिक्स, त्यस्तै नै। कस्तो मिठो छ कि, जसलाई चक्लेट मनपर्छ उहाँले चाहिँ यो डिएक्सनको चाहिँ कोकोजीलाई अवश्य पिउनु होला, किनकि यो डिएक्सन हजुरले हेर्न सक्नुहुन्छ। डिएक्सन एमएलएम कम्पनीले निकालेको हो हैन। अनि अब यो पिउने चाहिँ नि स्कुल पढ्ने बच्चाहरूदेखि लिएर क्याम्पस पढ्ने बच्चाहरूले हैन, त्यस पढ्ने बच्चाहरूले चाहिँ नि यसले चाहिँ मान्छे अलिकति बिर्सिने अनि पढ्न मन नलाग्ने अल्छीपनाहरूलाई चाहिँ यसले एकदमै दिमागलाई चाहिँ एक्टिभ गर्छ के, एकदम एक्टिभ राख्छ हैन। त्यसरी र भर्खरको बच्चाहरूले पनि पिउँदा हुन्छ, किनकि बच्चाहरू पनि अलि बाठा टाठा हुनु भएको राम्रो, अनि त्यस्तोहरूले पनि खाँदा हुन्छ। जो बुढाबुढी मान्छे छ उनीहरूले चाहिँ नि अब यो फलफुलको पनि भिटामिन हुन्छ, त्यो खानु सट्टा चाहिँ यसले खाएको राम्रो है। अनि त्यस पछाडि जति पनि यो हस्पिटलबाट पनि भिटामिन दिइरहेको हुन्छ, यो हरेक किसिमका फलफुलकै तर औषधि टाइपमा हुँदो रहेछ, त्यसको सट्टा पनि यही खाएको राम्रो। र जति पनि हामीहरूले चाहिँ पढ्ने मान्छेले मात्रै होइन कि, सानो बच्चादेखि नै भर्खरकोले बुढाबुढी मान्छेले जसले पनि खाँदाखेरि चाहिँ यो एउटा नेचुरल प्रोडक्ट्स हो, कुनै पनि केमिकलहरू मिसाइएको छैन। त्यसैले हामीहरूले चाहिँ यसलाई खानको लागि जोखाना हेर्नु पर्दैन। डिएक्सनको प्रोडक्ट्स हैन, नेचुरल हो, हामी नडराइकन खाँदा हुन्छ। अनि अब यो चाहिँ नि दाम चाहिँ ठ्याक्कै दुध पनि मिसाएको छ यसमा, कफी चिनी सबै मिक्स छ हैन। जस्तो कि कोही बच्चाहरूले चाहिँ चक्लेट डेरी मिल्क चक्लेट खुब मन पराउँछ हैन,
त्यस्तो बच्चालाई चाहिँ झन्नै धेरै मिठो लाग्छ र बच्चाहरूलाई चाहिँ नि बानी लाग्दैन यस्तो अब कसैलाई मन पर्दैन नि त चक्लेट किनकि यसले चाहिँ मैले सुनेको छु कि हुन त म त त्यस्तो छैन होइन जो डिप्रेसनमा गएको छ त्यो मान्छेलाई पनि यो कोकोजीले चाहिँ एकदमै राम्रो गरेको छ हैन हाम्रो डिएक्सनको टिममा ग्रुपमा चाहिँ मेसेजहरू अब धेरैजनाको सुनिन्छ त्यहाँ एकजनाको मात्रै होइन किनकि त्यो ग्रुप भनेको चाहिँ नि अब डिएक्सनको चाहिँ अफिसबाट चाहिँ हामीलाई जोइन गराएको हुन्छ नि त जोइन भइसके पछाडि चाहिँ अब हामी त्यहाँको मेम्बर हुन्छ सदस्य भइसके पछाडि चाहिँ एउटा फ्यामिली ग्रुप हुन्छ हैन घरको फ्यामिली जस्तै घरको फ्यामिली जस्तो चिनेका नचिनेका दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्नुभएका साथीभाइहरू सबैजना चाहिँ उहाँहरू चाहिँ नि हाम्रो एउटा घरको फ्यामिली जस्तो र उहाँहरूले पनि आफ्ना आफ्ना अनुभवहरू छोड्नुहुन्छ नि त अब कसैले कोकोजी खाएको अनुभव छोड्नु भएको हुन्छ कसैले चाहिँ अब डिएक्सनको अरू प्रोडक्ट्स कुन खानु भएको छ उहाँहरूले हैन आफूले खाएको प्रोडक्ट्सको अनुभव छोड्नुहुन्छ त्यो अनुभवहरू हामीले चाहिँ अब व्हाट्सएपमा यो कस्तो हुन्छ भने भोइस मेसेज हुन्छ त्यसमा चाहिँ हामीले धेरै सुन्न मिल्छ नि त धेरैवटा कुराहरू चाहिँ नि हामीहरूले चाहिँ नि डिएक्सनको प्रोडक्ट्सले बिरामीहरू निको भएको चाहिँ मेसेजहरू आउँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ बुझ्नको लागि सजिलो हुन्छ त्यही भएर हामीले चाहिँ त्यो मेसेजहरूलाई फलो गरेर चाहिँ यो कोकोजीले पनि डिप्रेसनमा गएको मान्छे चाहिँ उत्रिएको छ हैन डिप्रेसनबाट बाहिरेको छ भन्ने सुनेको छु अनि भने पछाडि यो चिज त साह्रै राम्रो रहेछ हैन यहाँहरूले पनि बुझेर हैन डिएक्सन अघि मैले देखाएँ यो कम्पनीलाई चाहिँ फलो गर्न सक्नुहुन्छ डिएक्सन कम्पनी यो सूर्यको चिन्ह यो जडीबुटीको भयो हैन यो पानीको समुद्र हैन जस्तो यो हाँगा देख्नुहुन्छ नि हजुरले कस्तो खालको छ यो हाँगा कतिवटा मात्रै यो हाँगा निस्केको छ यो भनेको चाहिँ यो चाहिँ अब हामी बिहान उठ्दाखेरि जस्तो कि घाम हैन उदाउँदाखेरि एकदम उज्यालो एकदमै फ्रेस हैन र जुन यो हरियोलाई चाहिँ देख्नु भएको छ यो चाहिँ नि एकदमै लहरा क्या हामीहरूले चाहिँ नि कसरी खाने कसरी लगाउने कसरी धुने आफूले थाहा भएपछि अरूलाई भन्नुपर्छ त्यहाँबाट हामीले अरू लहरा ल्याउनलाई चाहिँ नि सजिलो हैन र जुन त्यो सम्मान जुन सिधा हजुरले देख्नुभयो नि निलो त्यो चाहिँ नि पानीको जस्तो चाहिँ समुद्र बराबर हुन्छ नि डिएक्सनमा हामीहरूको सिस्टम पनि त्यति नै बराबर छ त सानो त ठुलो त राम्रो छस् त राम्रो छैनस् तैँले पढेको छैनस् तसँग सर्टिफिकेट छ हैन छैन हैन र तैँले चाहिँ नि काम जानेको छैनस् र त धेरै धनी रहेछस् पनि भन्दैन त धेरै गरिब रहेछ पनि भन्दैन डिएक्सनले यो डिएक्सनको चाहिँ एकदमै मनपर्ने चिज भनेको यस्तो छ कि स्वास्थ्य समृद्धि खुसी हैन नेपालीमा स्वास्थ्य हेल्थ समृद्धि पैसा खुसी हजुरलाई थाहै भएको कुरा हो र हेल्थ वेल्थ ह्याप्पिनेस यो पनि एउटै हो एक बजार एक संसार वान वर्ल्ड वान मार्केट भने पछाडि यो स्वास्थ्य समृद्धि खुसी भनेर पहिलोचोटि सुन्दाखेरि चाहिँ मलाई कस्तो लागेको भने स्वास्थ्य समृद्धि खुसी हैन अनि डिएक्सनभित्र पाइन्छ अरे अनि त्यस पछाडि सुरुमा मेरो टन्सिलकै लागि मैले प्रयोग गरेको थिएँ प्रयोग चाहिँ नि सबैभन्दा पहिला डिएक्सनको मञ्जन हैन ले चाहिँ टन्सिल कम भए पछाडि चाहिँ ब्ल्याक कफी
लिन्सेन ब्ल्याक कफीलाई फलो गरेँ, त्यो पनि मन पर्यो। टाउको दुखेको हराउने, ग्यास्ट्रिक जाने, ग्यास्ट्रिक हराउने, पेटहरू चाहिँ ढुस्स भएको छ भने पनि एकदम खुल्ला गराउने, ग्यासहरू हटाउने होइन ब्ल्याक लिन्सेन कफीले। अनि त्यस्तो भए पछाडि डिएक्सनमा त जोइन भइसकेको छु, प्रोडक्ट्सलाई त चिन्नु पर्यो, त्यसैले खानालाई चाहिँ सुरु गरेँ मैले। खाँदै गएँ, थाहा पाउँदै गएँ, चिन्दै गएँ, जाँदा 6 महिना भयो। अनि मेरो लिडरले के भन्नुभयो भने तपाईँको पैसा चाहिँ बोनस आएको छ, के गर्ने, प्रोडक्ट्स ल्याउँ कि पैसा पठाइदिउँ भन्नुभयो क्या। कस्तो चाहिँ हुँदो रहेछ त, डिएक्सनबाट आएको बोनस नै पठाउनुहोस् न भन्न आयो क्या मलाई। उहाँले बोनस पठाइदिनु भयो। अनि त्यस पछाडि यस्तो भयो कि त्यो पहिलाचोटि मैले हुन त मैले वास्ता गरेको थिइनँ, र पनि त्यतिखेर चाहिँ मेरो भनेको टन्सिल घट्नुपर्ने, र यो मलाई जुन अहिले पनि खोकी लागिरहेछ, एकदमै गाह्रो अवस्था। त्यो चाहिँ किनभने मेरो पहिल्यैदेखि नै, बच्चैदेखि नै होइन समस्या। अनि त्यस पछाडि प्रोडक्ट्स पनि ल्याइदिनु भयो, बोनस पनि ल्याइदिनु भयो। मलाई त फ्रीमा आएको जस्तो लाग्यो त्यो पैसा। धेरै त थिएन, त्यस्तै 14 केडी जति थियो होला। अनि त्यो पैसालाई देख्दाखेरि चाहिँ झन् मलाई बुझ्नु मन लाग्यो क्या। अनि प्रोडक्ट्स खाँदा यस्तो भएछ म्याडम होइन। मलाई जसले चाहिँ नि फलो गर्नुहुन्छ उहाँलाई चाहिँ मेरो अगराज लिडर भनेको चाहिँ सानु शेर्पा हुनुहुन्छ। उहाँलाई चाहिँ फेसबुकमा सानु नेपाली भनेर चिनिन्छ, तर उहाँ चाहिँ सानु शेर्पा हुनुहुन्छ। र उहाँले चाहिँ के भन्नुभयो भने अब यो प्रोडक्ट्स खाँदा यसरी बोनस आयो गीता म्याडम, हजुरले चाहिँ अब के गर्नुहोस् भनेदेखि आफूले खाएको कुराहरू चाहिँ अरूलाई भन्नुहोस् है भन्नुभयो क्या। अनि अब यो हो र भने अझै भन्नुपर्छ ल, कतिजनालाई भनिसकेँ भने क्या मैले चाहिँ, होइन जति सक्दो भन्दा हुन्छ। घरको फ्यामिली, साथीभाइ, दिदीबहिनीहरू होइन, दाजुभाइ, आमा बुवा, सानो बच्चा, जसले बुझ्छ उसले गरी खान्छ नि त भन्नुभयो क्या। अनि त्यस पछाडि कतिजनाले भने त मैले तपाईँले भने जसरी कोही मान्दो रहेनछ त भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ नि अब बुझ्नेले भनेरै बुझिहाल्छ, अनि उसले चाहिँ अब आफ्नो क्षमता कति छ बुझ्ने, उसले कसरी डिएक्सनको प्रोडक्ट्सलाई चाहिँ नि अनुमान गरे, राम्रो नराम्रो कुन चाहिँ दृष्टिले हेरे होइन, त्यस्तो कुरा हुँदाखेरि चाहिँ। अनि त्यस पछाडि चाहिँ डिएक्सनको प्रोडक्ट्स चाहिँ अरूलाई भन्ने, भिडियोहरू बनाएर आफ्ना अनुभवहरू भन्ने होइन, यस्तै कुराहरूबाट चाहिँ नि हामीहरू डिएक्सनमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ धेरै कुरा थाहा पाएँ मैले चाहिँ। त्यही भएर मेरो पनि मम्मीको यस्तै थियो पाठेघर सम्बन्धी समस्या। अनि उहाँलाई पनि मैले चाहिँ डिएक्सनको प्रोडक्ट्स खुवाउँदाखेरि धेरै नै पत्थरीहरू पनि अलिकति फुटेको जस्तो कुरा गर्नुभयो होइन। अनि त्यस पछाडि डिएक्सनको प्रोडक्ट्सहरू सबै राम्रो रहेछ भनेर उहाँले पनि विश्वास गर्नुभयो, र त्यो सुन्दाखेरि देख्दाखेरि चाहिँ मलाई पनि झनै विश्वास लाग्यो होइन। अनि त्यही भएर चाहिँ डिएक्सनमा अगाडि बढ्नको लागि चाहिँ हामीले चाहिँ स्वास्थ्य, समृद्धि, खुसीलाई हेरेर कुनै पनि ठाउँमा गएर काम गर्दाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भनेदेखि पैसा मात्रै आउँछ। कुनै पनि हामीलाई बिरामी हुँदाखेरि, नसक्दाखेरि आज तिमी अफिस आज तिमी ड्युटीमा नआऊ भनेको हुँदैन, कुनै पनि अफिसमा काम गर्दा आज तिमी अफिसमा नआऊ भनेको हुँदैन, तिम्रो यो ड्युटी हो तिमीले गर्नुपर्छ भन्ने हुन्छ। तर डिएक्सनमा चाहिँ नि हामीले बचेको समयलाई सदुपयोग गरेको छौँ होइन, गर्नुपर्छ। र 24 घन्टा छ भने 24 घन्टा गर, छैन भनेदेखि बचेको समयलाई सदुपयोग गर, जे आफूले गरे त्यही भन्ने अरूलाई होइन, जसरी खाएको छ, लाएको छ, धोएको छ त्यसरी भन्ने अरूलाई। त्यही भएर चाहिँ हामीहरू पछाडि हट्नु हुँदैन। जसलाई पनि डिएक्सनको केही कुराहरू यस्तो प्रोडक्ट्सहरूको विषयमा चाहिँ नि आफूले खाएर अरूलाई भन्नुपर्छ, पछाडि हट्नु हुँदैन, जस्तो हट्नु हुँदैन होइन। त्यसैले यहाँहरू पनि मेरो भिडियो हेरेर केही नलेज पाउनुभयो भनेदेखि फेसबुक गीता खत्री होइन,
र इमो WhatsAppमा मैले स्क्रिनमा नम्बर राखेको हुन्छु, त्यहीँबाटै भेटाउन सक्नुहुन्छ मलाई। र हाम्रो के भन्छ युट्युबमा चाहिँ नि डिएक्सन गीता र मेरो नम्बर हुन्छ। हजुरले यसरी डिएक्सन गीता नेपाल यसरी भेटाउन सक्नुहुन्छ है त मलाई। ल हजुर पनि यसरी नै कोकोजी डिएक्सनको प्रोडक्ट्स खानुहोला, अगाडि बढ्नुहोला, स्वास्थ्य समृद्धि खुसी पाउनुहोला र राम्रोसँगले डिएक्सनलाई फलो गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्ते, ह्यापी गुड मर्निङ डिएक्सन, बाई बाई।